जय मसीह। आज शनिबारको दिन आराधनाको यो हामीले युट्युबमा रेकर्ड गरेर अनि हामी हाम्रो माइलो चर्च परिवारलाई मेसेन्जर मार्फत हामी पठाउँदैछौँ। हजुरहरू यो भिडियो हेरेर आशिषित हुनुहोला र म आशा गर्छु हजुरहरूले यो भिडियो हेरेर यसलाई सब्स्क्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्, ताकि अझै धेरैजनाले प्रभुमा आशिष पाउन सक्नुभएको होस्। हुन्छ, हामी दुईटा कोरस अनि एउटा भजन गाउनेछौँ। त्यसपछि आज हामी प्रभुको दोस्रो आगमनको विषयमा छोटो बात गर्नेछौँ अनि त्यो विषयमा आज चाहिँ हामी प्रभुको दोस्रो आगमनको बारेमा कुराकानी गर्नेछौँ है त। ल आउनुहोस्, हामी दुईटा कोरस गाउनेछौँ। सबैभन्दा पहिला चाहिँ 42 नम्बरको कोरस हामी गाउनेछौँ है त। ल जीबाट उठाउँ 42 नम्बर अनि त्यसपछि अर्को चाहिँ नम्बर मलाई थाहा छैन, सरासर त्यससँगै गाउनेछौँ है जीबाट। उहाँले मलाई क्या परमेश्वरको स्तुति होस्। हामी त्यसै गरी अर्को भजन गाउनेछौँ। स्वर्गमा पृथ्वी मुनि पृथ्वीमाथि भएका हरेक जिब्रोले येशूको नाउँमा कुरा टेक्नुपर्छ। स्वर्गमा पृथ्वीमाथि पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा कुरा टेक्नुपर्छ। परमेश्वर पिताको महिमाको निम्ति हरेक जिब्रोले येशूको नाउँमा कुरा टेक्नुपर्छ। परमेश्वर पिताको महिमाको निम्ति हरेक जिब्रोले येशूलाई नै प्रभु हो भन्नुपर्नेछ। हुन्छ, यो कोरसहरू सहित हामी प्रभुलाई प्रशंसा गरौँ, धन्यवाद देऊ। यसको अन्तिम बाबुले गरिदेऊ छोटो है त। हालेलुया। पवित्र पवित्र जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई सारा आदर, सारा भक्ति, सारा महिमा हामी चढाउँदछौँ। तपाईँ परमेश्वर स्वर्ग र पृथ्वीका मालिकलाई सबै आराधना, महिमा, प्रशंसा चढाउँदछौँ।
किनभने तपाईँ मात्र सबै आदर भक्ति प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो सुन्दर समय तपाईँको चरणमा आउँदछौँ। तपाईँ प्रभु येशूको नाउँमा हामी घुँडा टेक्दछौँ, किनभने तपाईँको वचनले भन्दछ स्वर्गमा पृथ्वी मुनि पृथ्वीमाथि भएका हरेक जिब्रोले येशूको नाउँलाई प्रभु हो भनी मान्नुपर्छ। हरेक घुँडाहरू येशूको नाउँमा टेक्नुपर्नेछ, किनभने तपाईँ परमेश्वर मात्र प्रभु हुनुहुन्छ, किनभने तपाईँ परमेश्वर मात्र जीवित हुनुहुन्छ अनि शक्तिशाली र सर्वशक्तिमान सारा सृष्टिका मालिक तपाईँ हुनुहुन्छ। यसर्थ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, महिमा प्रशंसा अनि आराधना भक्ति चढाउँदछौँ। प्यारो पिता तपाईँलाई धन्यवाद, तपाईँ स्वर्ग र पृथ्वीका मालिक प्रभुलाई धन्यवाद। यस लर्ड जीसस, थ्याङ्क यू लर्ड। हालेलुया प्रभु, तपाईँ साँच्चै महान हुनुहुन्छ। तपाईँ पिता हुनुहुन्छ, हामीलाई सदैव सहायता गर्नुहुन्छ। तपाईँ हाम्रो हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। सारा सृष्टिको मालिक तपाईलाई, सारा सृष्टिको मालिक तपाईलाई, yes Lord, hallelujah, सृष्टिको रक्षक तपाईलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईकै गुणगान। साँच्चै नै तपाईँ हाम्रो प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो माया गर्नुहुने पिता, हाम्रो साथ तपाईँ हुनुहुन्छ प्रभु। सारा आदर, सारा इज्जत, सारा मान तपाईँको नाममा, यस ख्रीष्टको नाममा आमेन। हुन्छ, धन्यवाद। अब हामी यो समय एउटा भजन गाउँ, बादलमा फेरि आउने छन् येशू राजा भनेर, अनि त्यसपछि हामी परमेश्वरको वचनबाट प्रभुको दोस्रो आगमनको बारेमा सिक्नेछौँ क्या। ल बादलमा फेरि आउने छन् येशू राजा, यही आशामा हाँसिदे आँसुलाई थामिदेऊ। बादलमा फेरि आउने छन् येशू राजा, यही आशामा हाँसिदे आँसुलाई थामिदे। तिमीले
खपेका छौ साथी समान छुटेर जाँदा आकाशमा उनलाई पुरेका छौ साथी समान छुटेर जाँदा आकाशमा उनलाई पुरेका छौ निश्चय नै प्रभु आउनेछन् त्यही आकाशमा तिम्रो धीरजलाई नहरा केही बेर पर्खिदे बादलमा फेरि आउनेछ यसु राजा यही आशामा हाँसिदे आँसुलाई थामिदे तिम्रो नामलाई पनि उनले जीवनको किताबमा लेखेका छन् तिम्रो ठाउँ उनले आफ्नो घरमा अनन्तसम्मलाई तोकेका छन् तिम्रो हृदय दुखित नबनोस् उनको वचन सधैँ पालन गर तिम्रो हृदय दुखित नबनोस् उनको वचन सधैँ पालन गर निश्चय नै प्रभु आउनेछन् त्यही आकाशमा तिम्रो धीरजलाई नहरा केही बेर पर्खिदे बादलमा फेरि आउनेछन् यसु राजा यही आशामा हाँसिदे आँसुलाई थामिदे ओके प्रभुलाई धन्यवाद यो भजनले हामीलाई धेरै कुराहरू बताउँछ बादलमा चाहिँ फेरि येशू राजा आउनुहुनेछ यही आशामा हाँसेर रमाऊ अनि निश्चय नै निराश हुन्छ होला आँसु आउँछ होला होइन चित्त दुख्छ होला तर पनि आँसुलाई थामिदेऊ होइन यहाँ हामीले के देख्छौँ थुप्रै कुराहरू छ तर हामी तिमीले मुटु बाँधेर कारागारमा पर्खेका छौ कतिजना होइन झ्यालखानामा गएर पनि प्रभुलाई कुरेका छन् कतिजनाले निन्दा चोटहरू खपेको छ होइन त्यसलाई भोगेको छ तर पनि प्रभुको आगमनलाई प्रिय मानेर बसिरहेका छन् कुरिरहेका छन् अनि साथी समाजबाट हामी कतिपटक छुट्टिएका छौँ साथी समाजले हामीलाई घृणा गरेको छ हेला गरेको छ होइन त्यस्तो अवस्थामा पनि प्रभुलाई हामी कुरिरहेका छौँ अनि यो आशा छ कि हाम्रो प्रभु येशू ख्रीष्ट निश्चय नै आकाशमा आउनुहुनेछ अनि हाम्रो धीरजलाई नहराऊ अनि तपाईँको धीरजलाई नहराउनुहोस् होइन हाम्रो धीरजलाई नहराऊ हामी केही बेर पर्खौँ अझै पर्खिने बेला छ होइन अनि उहाँले चाहिँ हाम्रो नाउँलाई जीवनको किताबमा लेख्नु भएको छ होइन हाम्रो ठाउँ उहाँलाई थाहा छ हामी कहाँनिर बस्नुपर्छ थाहा छ हामी कहाँ बसेका छौँ थाहा छ हाम्रो अवस्था कस्तो छ थाहा छ उहाँलाई यी सबै कुराको लागि उहाँलाई जानकारी छ र साथमा हाम्रो सबै नाउँहरू चाहिँ उहाँले अनन्तसम्म हाम्रो उहाँको घरमा हाम्रो नाउँहरू टोक्नु भएको छ हाम्रो ठाउँहरू टोक्नु भएको छ हामी कहाँ रहने हो अनन्तसम्म उहाँसँग यो कुरा पनि उहाँले तोकिसक्नु भएको छ होइन तिम्रो हृदय दुखित नबनोस् अनि उनको वचन चाहिँ सधैँ पालन गर यो वचन साह्रै मिठो छ अनि एकदम राम्रो छ हुन्छ अनि अब हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ आज हामी प्रभुको दोस्रो आगमनको बारेमा थोरै कुराहरू हेर्नेछौँ दोस्रो थेसलोनिकीको पुस्तकबाट है त दोस्रो थेसलोनिकीको पुस्तक पावलले लेखेको यो पत्रहरूमध्ये सबैभन्दा पहिले लेखेको पुस्तकको रूपमा हामी पाउँछौँ यसको धेरै नै महत्त्वपूर्ण छ थेसलोनिकीको पुस्तक पनि अनि थेसलोनिकीको पुस्तकभित्र 2 अध्यायले प्रभुको आगमनको बारेमा केही कुराहरू बताएको छ त्यो कुरा चाहिँ म तपाईँहरूको बिचमा सेयर गर्छु है त यो अलिकति मिलाउँछु यतिकै राख्छु ल ओके म यसरी तल बसेँ है त म 2 अध्याय पढ्दैछु पापको मानिस थेसलोनिकीको पावलको पत्र दोस्रो पत्र भाइ हो हाम्रा प्रभु येशू ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि कुनै अगमबानी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने
ती हामीबाट आएका भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियो। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र ती भन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। के तिमीहरूलाई याद छैन, म तिमीहरूसँग छँदा नै मैले यी कुरा तिमीहरूलाई भनेको थिएँ। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नु हुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको काम काज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यसै कारण तिनीहरूले झुट्टा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरियोन्। प्रभुलाई धन्यवाद। हामी यो वचनबाट हामीले हेऱ्यौँ, यहाँ पापको मानिस भनेर शीर्षक लेखेछ, तर यहाँ चाहिँ प्रभुको दोस्रो आगमनको बारेमा पावलले लेखेको यो पत्रमा दुवैटै पुस्तकमा पावलले पुनरागमनको बारेमा लेख्दछ। अनि यो 2 अध्यायमा के अरे दोस्रो थेसलोनिकेमा पनि पावलले चाहिँ प्रभुको दोस्रो आगमनको बारेमा लेख्दछ। तर यहाँनिर एक पदले हामीलाई भन्छ कि कति मानिसहरूले चाहिँ अगमबाणी र वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनेर भन्यो भने तिमीहरूले त्यो विश्वास नगर भनेर, नआत्तियो भनेर, विचलित नहो भनेर उसले भन्दछ। पहिलो नम्बर कुरा हामीले बुझ्नुपर्ने चाहिँ पावलको यो समय हो, तर पावल पछि चाहिँ अहिले 2000 वर्ष बितिसकेको छ। सम्भव छ हैन, यो अहिले हामीले यो भन्न सक्छौँ कि प्रभुको दिन चाहिँ नजिक छ हैन। हुन त हामीलाई त्यो बेलादेखि पावलको समयदेखि नै प्रभुको दिन नजिक छ भनेर भन्दछन्। तर पनि यहाँ हामीले के देख्छौँ भन्दाखेरि अहिलेको सिचुएसन, अहिलेको अवस्था, अहिलेको सबै माहौलहरूलाई, वातावरण हेर्दा हैन, हरेक परिस्थितिहरू हेर्दा चाहिँ हामी प्रभुको दिन नजिक आएको जस्तो हामीले थाहा गर्न सक्छौँ। तर पनि प्रभु चाहिँ आइसकेको चाहिँ होइन भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। धेरैजनाले चाहिँ, कति सम्प्रदायहरूले चाहिँ प्रभु आइसक्नु भयो भनेर पनि विश्वास गर्छ। तर हामीले के जान्नुपर्छ भन्दाखेरि चाहिँ प्रभु आइसक्नु भएको छैन, प्रभु बादलमा आउनु भएको छैन। अहिले हामीले हेरेका छौँ। अनि प्रभु बादलमा आउने कुरा चाहिँ प्रेरितको पुस्तक 1 अध्यायले चाहिँ स्पष्ट के पार्दछ भन्दाखेरि त्यो सबैले देख्ने गरी प्रभुको आगमन हुने हो हैन। त्यो लुकी छिपी आउने होइन। प्रभु चाहिँ लुकी छिपी अब आउनुहुन्न, या बेथलेहममा प्रभु जन्मिनु भएको 2000 वर्ष अगाडि जन्मिए जस्तो पनि अब आउनुहुन्न। उहाँ चाहिँ सारा संसारका मानिसहरूले खुल्ला आँखाले देख्ने गरी नै प्रभुको फेरि आगमन हुन्छ भनेर बाइबलले कोटेसन गर्दछ। त्यसकारण कतिजनाले यहाँ आयो, त्यहाँ आयो, यसरी आयो, त्यसरी आयो भनेर विभिन्न प्रकारको प्रचारबाजी गरे तापनि बाइबल धर्मशास्त्रले त्यसलाई चाहिँ अनुमति दिएको छैन कि प्रभु चाहिँ आउनुभयो भनेर बाइबल धर्मशास्त्रले अनुमति दिएको छैन। त्यसैले धोका 3 पद, कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। अर्को एउटा कुरा के भने प्रभुको आगमनको त्यो समय चाहिँ सर्वनाशको छोरो भनेर यहाँ भनेको छ। सर्वनाशको छोरो जसले आफैलाई ईश्वर तुल्याउँछ भनेको छ। अनि जसले चाहिँ त्यसले चाहिँ प्रकट हुनुपर्छ, त्यो चाहिँ सर्वनाशको छोरो चाहिँ आउनुपर्छ पहिला, अनि मात्रै प्रभुको त्यो दिन आउँछ हैन। प्रभुको दिन भनेको चाहिँ प्रभुको आगमन हैन को दिन। त्यसैले यहाँनिर के भन्दछ भने त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र ती भन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफूलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ
भनेको मतलब त्यो जब पापको मानिस अर्थात् त्यो सर्वनाशको छोरो प्रकट हुन्छ उसले चाहिँ सबै ईश्वरहरूलाई तुच्छ ठान्छ। सबै ईश्वरहरू अहिले भनौँ न क्रिस्चियन या नन क्रिस्चियन या सबैले भन्ने सबै ईश्वरहरूलाई चाहिँ उसले तुच्छ बनाउँछ र उसैले आफैलाई चाहिँ के गर्छ परमेश्वरको घोषणा गर्छ। अहिलेसम्म संसारमा म परमेश्वर हुँ भनेर घोषणा गरेको कोही पनि छैन होइन। म सारा सृष्टिको मालिक हुँ भनेर आइपुग्या कोही पनि छैन। त्यो पापको मानिस आएको छैन, यो सर्वनाशको छोरो आएकै छैन। त्यसैले गर्दाखेरि पनि अहिलेसम्म प्रभुको आगमन भयो भनेर हामी भन्न सक्दैनौँ। अर्को कुरा के भन्दछ भन्दाखेरि के तिमीहरूलाई याद छैन म तिमीहरूसँग छँदा नै मैले यो कुरा तिमीहरूलाई भनेको थिएँ त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ। अर्को कुरा चाहिँ त्यो पापको मानिस सर्वनाशको छोरो चाहिँ अहिलेसम्म रोकिराखिएको छ, त्यसलाई चाहिँ रोक्ने काम भइरहेको छ होइन। त्यो रोकेको चाहिँ कसले, त्यो चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ होइन। 7 पदले भनेको छ किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। अब यो 7 पदलाई चाहिँ धेरैजनाले अब हामी सबै विश्वास गर्छौँ कि यो 7 पदमा भनेको त्यो सर्वनाशको छोरो पापको मानिसलाई रोकिराख्ने व्यक्ति चाहिँ को हो, रोकिराख्ने मानिस चाहिँ को हो, रोकिराख्ने तत्त्व चाहिँ के हो, या रोकिराख्ने चाहिँ को हो भनेर हामीले खोजी गर्दाखेरि चाहिँ हामी के देख्छौँ भने उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले नै सर्वनाशको छोरोलाई रोकिराख्नु भएको छ। अहिले संसारमा चाहिँ चर्चको एज छ होइन। अहिले चाहिँ यो समय चाहिँ मण्डली युग भन्छ, मण्डलीको युग हो यो चाहिँ होइन। जब पेन्टिकोसको दिनपछि मण्डलीको युग सुरु भयो भनेर हामी विश्वास गर्छौँ। पेन्टिकोसको दिनमा मण्डली स्थापना भयो, मण्डली स्थापना भइसकेपछि त्यो मण्डलीको एज चाहिँ सुरु भयो, मण्डलीको युग चाहिँ सुरु भयो। अनि अहिलेसम्म मण्डलीको युग बाँकी छ। जबसम्म मण्डलीको युग पृथ्वीमा रहन्छ तबसम्म उहाँ पवित्र आत्मा चाहिँ हट्नुहुन्न। पवित्र आत्मा चाहिँ मण्डलीलाई कभर अप गरेर बस्नुहुन्छ। जो जति पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उनीहरूको जीवनमा चाहिँ पवित्र आत्मा रहिरहनुहुन्छ। त्यसैले जबसम्म पवित्र आत्मा लगिँदैन अर्थात् फेरि स्वर्गारोहण हुँदैन भनौँ न, फेरि फर्केर प्रभु येशू के अरे पवित्र आत्मा फर्केर जानुहुन्न तबसम्म चाहिँ पृथ्वीमा चाहिँ के हुँदैन, सर्वनाशको छोरो चाहिँ आउँदैन, ऊ चाहिँ ईश्वर बन्दैन। जब पवित्र आत्मा जानुहुन्छ तब मात्र पृथ्वीमा चाहिँ के हुन्छ भन्दाखेरि सर्वनाशको छोरो आउँछ। अर्थात् त्यो चाहिँ के भनिएको छ नि पापको मानिस भनिएको छ होइन थेसलोनिको पुस्तकमा। अनि त्यो चाहिँ प्रकाशको पुस्तक 20 अध्यायलाई तपाईँले हेर्नुभयो भने त्योसँग मिल्दोजुल्दो छ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा हुने घटना हो यो भनेर यसले बताउँछ। अर्को कुरा 8 पदले के भन्छ भने तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ। त्यो मानिस त प्रकट त हुन्छ तर त्यसलाई चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मुखको सासले नाश पार्नुहुन्छ। यो पद अनुसार चाहिँ हामीले प्रकाशको पुस्तक 20 अध्यायमा देख्न सक्छौँ। 20 अध्यायको थोरै म पढ्छु, त्यसपछि यसमा अझै प्रकाश अझै स्पष्ट हुन्छ होला हामीलाई है त। 20 अध्यायमा 7 पदबाट हामी हेर्छौँ। यो चाहिँ 1000 वर्ष बितिसकेपछिको कुरा गर्छ। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। 9 पद तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरहरूलाई घेरे तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। अनि स्वर्गबाट आगो बर्सिन्छ र तिनीहरू चाहिँ भस्म हुन्छ। र 10 पदले भन्दछ तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धको कुण्डमा फालिन्छ जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। तब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि त्यो जुन पापको मानिस आउँछ त्यो मानिसलाई चाहिँ प्रभुले आफ्नो मुखको सासले नष्ट पार्नुहुनेछ। मुखको सास भनेको चाहिँ यहाँ चाहिँ आगोले भस्म पार्यो भनेको छैन, त्यो अलङ्कारिक रूपमा चाहिँ मिल्दोजुल्दो कुरा हो। जब प्रभुले मुखको सास फुक्नुहुन्छ त्यसबाट चाहिँ आगो निस्किन्छ, आगो बर्सिन्छ होइन। त्यो कुरा चाहिँ हामीलाई प्रकाशको पुस्तकले बताउँछ। त्यसैले गर्दाखेरि यो यसरी यहाँ यो 1000 वर्षको राज्य बितेपछिको घटना देखिएछ भने तर यहाँनिर हामीले के देख्नुपर्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टले यो समय फेरि अलिकति फरक छ होइन, लामो समय छ। तर येशू ख्रीष्ट पवित्र आत्मा आउनुहुन्छ, मण्डली उठाइ लगिन्छ
अनि मण्डली उठाइ लगिसकेपछि चाहिँ मण्डली चाहिँ संसारमा हुँदैन। मण्डलीको एज चाहिँ मण्डलीको युग चाहिँ सकिन्छ। जब प्रभुले मण्डलीलाई उठाइ लगिन्छ तब पृथ्वीमा मण्डलीको युग समाप्त हुन्छ। त्यसैले यहाँनिर के बुझ्नु पर्यो त भन्दाखेरि प्रभुको आगमन चाहिँ एकदमै यस्तो फर्स्ट क्लास तरिकाले होइन, या सिक्रेट तरिकाले या एक दुईजनाले देख्ने गरी त्यसरी आउने होइन। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सबैले देख्ने गरी आउनुहुन्छ। जसरी उहाँ स्वर्गारोहण हुनुभएको छ त्यसै गरी आउनुहुन्छ भनेर प्रेरितको पुस्तकले हामीलाई बताउँछ। म प्रेरितको पुस्तक 1 अध्याय पढ्दैछु। त्यहाँनिर भनेको कुरालाई हामी थोरै ध्यान दियौँ भने कसरी येशू ख्रीष्ट आउनुहुन्छ त भनेर हामी बुझ्न सक्छौँ। कसरी फेरि येशू ख्रीष्ट आउनुहुन्छ होइन, त्यो कुरा चाहिँ हामी प्रेरितको पुस्तक 1 अध्यायले बताउँछ है त। म 8 पददेखि पढ्छु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू सारा यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। अर्थात् येशू ख्रीष्ट चाहिँ उहाँ उँभो उचालिनु भयो बादलमा र उहाँ बादलमा हराउनु भयो। उनीहरूले देख्न छोडे। 10 पद। जब तिनीहरूले उहाँलाई जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए तब अचानक सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए, अर्थात् स्वर्गदूत उनीहरूको अगाडि आए र स्वर्गदूतले तिनीहरूलाई भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू, यो चाहिँ हामीले ध्यान दिनु पर्यो 11 पद। यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। उहाँको आगमन चाहिँ त्यसरी नै हुनेछ, बादलबाट होइन। बादलमा हामी देख्नेछौँ उहाँलाई, सबैले देख्नेछ होइन, सबैले देख्ने गरी उहाँ आउनुहुनेछ भनेर हामीले यसलाई त्यहाँ, किनभने उहाँ गएको पनि यहाँ सबैले देखेको छ। 500 भन्दा धेरै मानिसहरूले त्यहाँ त्यतिखेर त्यो देखिएको छ भने अझै अरू प्रकाशको पुस्तक र होइन हामीले थेसलोनिको पुस्तकलाई हेऱ्यो भने चाहिँ सबैले देख्नेछ होइन। 4 अध्याय, पहिलो थेसलोनिकी 4 अध्यायमा हेऱ्यो भने चाहिँ प्रभुको आगमन चाहिँ यसरी हुनेछ भनेर उसले भन्दछ। प्रभुको वचनद्वारा तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसँग बाँचिरहन्छौँ सुत्ती गएकालाई कुनै किसिमले पनि उछिने छैनौँ। यहाँ अब के हुन्छ त प्रभुको आगमनको समयमा? किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा, परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठिनेछ। यहाँनिर देखिन्छ हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा र परमेश्वरको तुरहीको स्वरसहित होइन। अब भन्न त कतिजनाले होइन अस्ति के भनेर यरुशलेममा पनि तुरहीको आवाज आकाशमा सुन्यो अरे होइन, के भन्छ होइन, कतिजनाले देख्यो होला। तर यहाँनिर हामी के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ प्रभुको आगमन चाहिँ यो सिक्रेट होइन कि, रहस्यमय तरिकाले आउँदैन। अब चाहिँ पहिला जस्तो यरुशलेममा टक्क बेथलेहममा होइन सानो बच्चा जन्मेको जस्तो प्रभु आउनुहुन्न। प्रभु हुकुमसहित आकाशमा गर्जनसहित आउनुहुने हो होइन पुरै। त्यसैले गर्दाखेरि हामीले के याद गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ त्यो काम भएकै छैन। यो 2टा काम भएकै छैन। एउटा त पापको मानिस देखा परेकै छैन होइन, सर्वनाशको छोरा आएकै छैन। अर्को चाहिँ पवित्र आत्मा उठाइ लगेकै छैन। पवित्र आत्मा त्यहाँ हट्नु भएकै छैन। पवित्र आत्माले रोकिराख्नु भएको छ। त्यो अवस्थाले पनि प्रभुको आगमन भएको छैन, त्यो भन्न सक्छौँ। तर समय र घटना र परिस्थिति हेर्दाखेरि चाहिँ प्रभुको अब आगमन हुने चाहिँ के देखिन्छ भन्दाखेरि प्रभुको आगमन हुने चिन्हहरू चाहिँ हामीले देख्दैछौँ, चिन्हहरू चाहिँ भोग्दैछौँ होइन। भूकम्पहरू, लडाइँहरू, यो पेन्डेमिक अवस्थाहरू होइन। हुन त आजभन्दा 100 वर्ष अगाडि पनि स्पेनमा एउटा ठुलो यस्तै भएको थियो होइन, फ्लूहरू आएको थियो। त्यो धेरै पहिला पनि यस्तो कुराहरू नभएको होइन। अहिले धेरै पहिला हामीभन्दा पहिला धेरै लडाइँहरू, हत्याहरू, हिंसाहरू होइन, भूकम्पहरू नगएको होइन। अहिले मात्र होइन, यो धेरै हिस्ट्रीमा हेऱ्यो भने धेरै पटक धेरै ठाउँहरूमा यस्ता कुराहरू भएका छन्। युद्धहरू होइन, जातिको विरुद्ध जाति खडा भएको कुरादेखि लिएर होइन, अनि हिटलरको समयमा नै यहुदीहरूलाई होइन 60 लाख यहुदीहरूलाई मारेको कुराहरू होइन एउटै भट्टीमा होइन। यस्ता कुराहरू त थुप्रै छन्। तर के त्यही समयमा प्रभु येशू ख्रीष्ट आउनुभयो त? होइन। किन भन्दाखेरि यो घटनाहरू चाहिँ एउटा हुने एउटा प्राकृतिक कुराहरू मात्र पनि हो भने अर्को कुरा चाहिँ परमेश्वरको वचनमा भनेको यो
प्रभुको आगमनको एउटा सुरुवातको लक्षण मात्रै हो, खास आगमन भएको होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि मेन कुरा चाहिँ पापको मानिस खडा भएको छैन, सर्वनाशको छोरो खडा भएको छैन र पवित्र आत्मा चाहिँ उठाइ लगेका छैन। त्यसैले प्रभुको आगमनको बारेमा चाहिँ हामी भ्रममा नपरौँ। मण्डली उठाइ लगिनै पर्छ। त्यसैले मण्डली पहिला उठाइ लगिने हो। पहिलो थेसलोनिके 4 अध्याय अनुसार मण्डली उठाइ लगिने हो। दोस्रो थेसलोनिके 2 अध्याय अनुसार 7 पद अनुसार पहिला यस पवित्र आत्मा उठाइ लगिनै पर्छ। पवित्र आत्मा त्यहाँबाट हट्नै पर्छ होइन, मण्डलीबाट। मण्डली युग सकिनै पर्छ अनि मात्र प्रभुको आगमन हुन्छ। मण्डलीलाई उठाइ लगिसकेपछि मात्रै प्रभु आगमन हुन्छ भन्ने कुरा यसले देखाउँछ होइन, यो 7 पदले। त्यसैले गर्दा र एउटा चाहिँ अर्को चाहिँ हामीले प्रकाशको 3 अध्यायले पनि 4 अध्यायको 1 पदले पनि त्यही कुरा बताउँछ। 4 अध्याय म पढ्दैछु है त। 4 अध्याय। यसपछि मैले हेरेर स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउने छु भनेको। 2 अध्याय 3 अध्याय चाहिँ प्रकाशको पुस्तक 2 अध्याय 3 अध्याय चाहिँ मण्डलीको एजको बारेमा, युगको बारेमा बताउँदै सकेपछि, यी घटनाहरू सकेपछि के हुनेछ त भन्दाखेरि स्वर्गमा ढोका उघारिनेछ र खुल्ला हुनेछ। यसपछि मैले तुरैको आवाज सुने होइन। त्यही तुरैको आवाज हामी यहाँ पहिलो थेसलोनिकेमा देख्छौँ। पहिलो थेसलोनिके 4 अध्यायमा ठुलो तुरैको आवाज सुनिनेछ होइन। त्यो तुरैको आवाज उसले सुनिनेछ र यसपछि हुने घटनाहरू, अनि त्यसपछि चाहिँ अर्को घटनाहरू हुन्छ। त्यो चाहिँ हामी प्रकाशको पुस्तक 4 अध्यायपछि 5 अध्यायपछि जुन हुने महासङ्कष्ट सुरु हुन्छ होइन। त्यसैले गर्दाखेरि महासङ्कष्ट सुरु हुनुभन्दा अगाडि चाहिँ पवित्र आत्मा अनि मण्डली उठाइ लगिनु आवश्यक छ, तब मात्र महासङ्कष्ट सुरु हुन्छ। पवित्र आत्माले महासङ्कष्ट हुन दिनुहुन्न होइन। पवित्र आत्माले चाहिँ मण्डली एजलाई अनुग्रहको एज हो नि त, त्यसैले महासङ्कष्ट हुँदैन। अनुग्रहको एजमा महासङ्कष्ट कसरी हुन्छ होइन। मान्छेलाई धेरै ठुलो कष्टहरू आउने छैन वास्तवमा। यो पवित्र के अरे मण्डलीको युगमा, जब मण्डलीको युग सकिन्छ, जब पवित्र आत्मा उठाइ लगिन्छ, तब महासङ्कष्ट सुरु हुन्छ भन्ने कुरा चाहिँ म बुझ्दछु होइन। यो बाइबलले यो बुझाउँछ हामीलाई। त्यसैले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रभुको आगमन चाहिँ चाँडै होस् भनेर हामीले प्रार्थना चाहिँ गर्नुपर्छ। किनभने प्रभुको आगमन चाहिँ हामीलाई प्रिय लाग्छ। प्रभु चाँडै आउनुभयो भने हामी यो संसारको अहिलेको अवस्था, यी सबै कुराहरूबाट चाहिँ हामी के हुन पाउँछौँ, प्रभुको राज्यमा जान पाउँछौँ। त्यो हाम्रो आशा हो। हाम्रो जीवित आशा चाहिँ त्यही हो। त्यही आशाको लागि, त्यही कुराको लागि चाहिँ हामीले भजन गायौँ होइन। हामीले धीरज गरौँ, हामीले साहस गरौँ होइन। प्रभु आउनुहुन्छ। प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यदि प्रभु आइसक्नु भएको हो भने त आइसक्नु भयो भनेर जो त्यो मानिसहरूले भनेका छन्, यदि आइसक्नु भएको छ भने प्रभुले गर्नुभएको भविष्यवाणी चाहिँ केही मिस्टेक हुन जान्छ। प्रभुले के भन्नुभएको छ भन्दाखेरि म तिमीहरूलाई फेरि लिन आउने छु ठाउँ तयार भएपछि भनेर योना 14 अध्यायले स्पष्ट रूपमा बताउँछ होइन। के भन्छ 1 अध्याय 14 अध्यायको 1 देखि, तिमीहरूको हृदय व्याकुल नहोस्। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार गर्न गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ होइन। स्पष्ट रूपमा प्रभुले के प्रमिस गर्नुभएको छ भन्दाखेरि जब ठाउँ तयार पार्छु, परमेश्वरको घरमा चाहिँ धेरै ठाउँहरू छन्, अनि जब म ठाउँ तयार पार्छु म फेरि तिमीहरूलाई लिनलाई आउनेछु होइन। आउनेछु, तिमीहरूलाई लिन आउनेछु भनेको मण्डलीलाई लिन आउने हो नि त। मण्डलीलाई लिन आउने हो, प्रभुलाई विश्वास गर्नेहरूलाई लिन आउने समय हो नि त प्रभुको आगमन भनेको। प्रभुको मण्डली नै उठाइ लगेको छैन, प्रभु लिएर जानुभएकै छैन भने कसरी प्रभु आउनुभयो त? प्रभु त आउनु भएकै छैन। प्रभु आउनुभयो भनेर कतिजनाले विश्वास गर्छन्, कति होइन, अब कति सम्प्रदायहरूले विश्वास गर्छन्। त्यो चाहिँ गलत हो होइन। हामीले बुझिराखौँ। त्यसैले प्रभु आउनु भनेको चाहिँ लिन आउने हो, यहाँ क्लियर भनेको छ। अनि गएर मैले तिमीहरूलाई ठाउँ तयार 3 पदमा 14को 3 पदमा मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। भनेको प्रभु आउनुहुनेछ, ठाउँ तयार भएपछि उहाँ आएर म कहाँ लिएर जानेछु। जहाँ म छु त्यहाँ तिमीहरू हुनेछौ भनेपछि अहिले त हामी परमेश्वरको उसमा गएको छैन नि। त्यसैले हामीले के देख्छौँ भन्दाखेरि प्रभुका उठाइ लगिएको छैन नि। त्यो उठाइ लगिने समय चाहिँ कहिले त भन्दाखेरि पापको मानिस
आउनुपर्छ, पवित्र आत्मा हट्नुपर्छ, होइन, पवित्र आत्मा उठाइ लगिनुपर्छ, तब मात्र पापको मानिस अनि विनाशको छोरो आउँछ। अनि त्यतिखेर नै हामी प्रभु कहाँ हामी जान पाउँछौँ। प्रभुले हामीलाई लिएर जानुहुन्छ भनेर क्लियरली हामीलाई भविष्यवाणी गर्नुभएको छ। तब हामी गएकै छैन। अब पहिलो कोरिन्थी 15 अध्यायले पनि यही कुरा भन्छ कि हामी चाहिँ उठाइ लगिनेछौँ, हाम्रो स्वरूप यस्तो हुने छैन, हाम्रो स्वरूप परिवर्तन हुनेछ, हामी महिमित शरीरमा जानेछौँ। हाम्रो महिमा आउनु बाँकी छ, हाम्रो महिमा हुनु बाँकी छ। मण्डलीको महिमा भएकै छैन भने प्रभु कसरी आउनुहुन्छ? प्रभु आउनु भइसकेपछि चाहिँ प्रभुको मण्डली महिमित हुनै पर्छ। बाइबलले हामीलाई भनेको कुरा चाहिँ पहिलो कोरिन्थी 15 अध्याय अनुसार, होइन, पहिलो कोरिन्थी 15 अध्यायले हामीलाई त्यो कुरा बताउँछ। त्यो पनि हामी अलिकति हेरौँ ताकि तपाईँहरूलाई अलिकति सजिलो होस्। तपाईँहरूले यो पढ्दै गर्दा तपाईँले बाइबल पनि तपाईँहरूको अगाडि राखेर तपाईँले पढ्नुहोला है त। ख्रीष्टको पुनरुत्थानको बारेमा हामी यहाँ देख्छौँ। भाइयो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ। यदि त्यसमा तिमीहरू अटल रह्यौ भने नत्रदा तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। अटल रहनु पर्यो। हामीले सुनेको सुसमाचारमा हामी अटल रहनु पर्यो। अनि किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, गाडिनुभयो, पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा फेरि पुनर्जीवित हुनुभयो, होइन। यहाँ हामीले उहाँको पुनरुत्थानको कुरा सर हामी पढ्छौँ। अनि त्यसपछि अब 35 पदमा एकैचोटि म पुगेँ। अब पुनरुत्थानको सम्बन्धमा कुरा गर्दैछ। तर कसैले सोध्ला मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछ त भन्दाखेरि मृतकहरू चाहिँ आउनेछ, होइन, फेरि बौरी उठ्नेछ। अब मृतकहरू बौरी उठेकै छैन। हाम्रो मण्डली अर्थात् येशूलाई विश्वास गर्नेहरूको मण्डली जुन छ, त्यो झुन्ड, त्यो महिमा भएकै छैन भने प्रभुको आगमन भएको छैन। त्यसैले प्रभुको आगमन भयो भनेर तपाईँ र म कन्फ्युज नहुनुहोस्, होइन, भइसक्यो भनेर कन्फ्युज नहुनुहोस्। कसैले 2012मा आयो भनेर भन्यो, होइन, कसैले 2045मा आयो भनेर भन्छ। कोही नै यहोवाका साक्षीहरू या अरू कुनै समुदायहरूले त्यसो भन्छ, होइन, मर्मनहरूले विभिन्न तरिकाले उनीहरूले व्याख्या गर्छन्। तर वास्तवमा प्रभु येशू ख्रीष्ट आउनुभएको छैन। यदि आउनुभयो भने चाहिँ यो सबै घटनाहरू हुनैपर्छ। मण्डली महिमित हुनैपर्छ, मरेकोहरू बौरी उठ्नैपर्छ, होइन, जति प्रभुमा मरेका छन् उनीहरू बौरेर उठेर हामीले देख्नुपर्छ, आकाशमा उठाइ लगेको हामीले देख्नुपर्छ, होइन। यी सबै घटनाहरू हुनुपर्छ। आकाशमा तुरही बज्नैपर्छ, प्रधान स्वर्गदूत गर्जिनै पर्छ, उहाँको ठुलो आवाज आउनै पर्छ। यी सबै कुराहरू घटनाहरू त यो लुकेर हुने कुरा होइन। त्यसैले यी सबै घटनाहरू नभएको कारण प्रभु येशू ख्रीष्ट चाहिँ आउनुभएको भनेर हामीले विश्वास गर्न सक्दैनौँ। तर प्रभु येशू ख्रीष्टको आगमनको चिन्हहरू चाहिँ देखा परिसकेका छ। त्यसैले हामी ढाडस गरौँ, हामी साहस गरौँ कि प्रभु चाँडै आउनुहुनेछ। यो कुरालाई म तपाईँलाई यहाँ भन्न चाहन्छु र म 15 अध्यायलाई केही पढेर हामी यहाँ कुरा गरौँ है त। तर कसले सोद्धा मृत्यु हुँदैन, हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुनेछ। सबै शरीर एकै किसिमको हुँदैनन्। मानिसको शरीर एक किसिमको, जीवजन्तुहरूको अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। स्वर्गीय शरीर र पार्थिव शरीर हुन्छ। अहिले हामी पार्थिव शरीरमा छौँ, मृत्यु हुने शरीरमा छौँ, तर स्वर्गीय शरीर धारण गर्नै पर्छ यो शरीरले। तब मात्र हामी चाहिँ बादलमा उठाइ लगिनेछौँ, हामी प्रभुसँग हुनेछौँ। प्रभुले जसरी म लिन आउनेछु भनेको छ त्यो प्रतिज्ञा पुरा हुनेछ। त्यसैले हामीले यहाँ के भन्दछ, हाम्रो पार्थिव शरीर अझै बाँकी छ। पृथ्वीमा मानिस मण्डली जो छ, मण्डलीका परिवारहरू जतिजना छ, विश्व मण्डली छ, त्यो मण्डली चाहिँ अहिले पार्थिव शरीरमा छ, महिमित शरीरमा छैन। यदि हाम्रो शरीर अहिले महिमित भएको भए चाहिँ हो प्रभु आउनुभयो, प्रभु चाहिँ बादलमा आउनुभएको छ भनेर हामी विश्वास गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले यहाँ क्लियरली के थाहा पाउन सक्छौँ भन्दाखेरि प्रभुको आगमन चाहिँ अझै भएको छैन। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। स्वर्गीय शरीरको तेज एक किसिमको हुन्छ र पार्थिव शरीरको तेज अर्कै किसिमको हुन्छ। अब स्वर्गीय शरीरको तेज अर्कै हुन्छ, अहिलेको हाम्रो यो पार्थिव शरीरको तेज अर्कै छ। अहिले हामी केही शक्ति छ, केही नर्मल छ, केही सीमित छ, तर स्वर्गीय शरीरको शक्ति तेज चाहिँ असीमित हुन्छ। त्यतिखेर अर्कै हामी पाउँछौँ। सूर्यको तेज एक किसिमको, चन्द्रको तेज एक किसिमको, अर्कै किसिमको, ताराहरूको तेज अर्कै किसिमको, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ। 2000 वर्ष अगाडि नै ताराको बारेमा पावलले
क्लियरली भनिदिएछ अहिले वैज्ञानिकहरूले कुन तारा कस्तो छ भनेर तेज छुट्टै छ ताराहरूको तेज बेग्ला बेग्लै छ भनेर अहिले भनिरहेछ भन्यो भनेर वैज्ञानिकहरूको कुरा मानिरहेछन् होइन। तर बाइबलले पहिले नै भनिरहेछ ताराहरूको बारेमा चन्द्रहरूको बारेमा सूर्यको बारेमा होइन छुट्टै तेज हो तिनीहरूको अवस्था छुट्टै छ तिनीहरू अर्कै छुट्टै तरिकाको बनिएको छ भनेर बाइबलले 2000 वर्ष अगाडि नै खिटान गरेको छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। अब मरेकाहरूको पुनरुत्थान पनि त्यस्तै तरिकाले हुन्छ। त्यसैले अहिलेको जुन पार्थिव शरीर हो त्यो चाहिँ हामी मरेर हामी जिउँदै छँदा नै प्रभु येशू ख्रीष्ट आउनुभयो भने पनि हाम्रो शरीर चाहिँ स्वर्गीय शरीरमा बदलिनुपर्छ के बदलिन्छ। त्यसैले गर्दाखेरि चाहिँ प्रभुको आगमन चाहिँ चाँडै हुँदैछ। त्यसैले हामीले याद गरौँ बादलमा फेरि येशू राजा आउनुहुनेछ। उहाँ राजाको रूपमा आउनुहुन्छ, प्रभुको रूपमा आउनुहुनेछ। सारा मानिसहरूले अघि हामीले भजन पनि गायौँ, सबै मानिसहरूले उहाँलाई प्रभु भनेर घुँडा टेक्नै पर्छ, चाहे त्यो जोसुकै किन नहोस्। संसारको राजा शासकदेखि लिएर उच्च पदस्थ व्यक्तिहरू होस् चाहे जोसुकै होस्, हरेक व्यक्तिले सारा संसारका पृथ्वीका प्रत्येक मानिसहरूले प्रभु येशूको नाउँमा घुँडा टेक्नै पर्छ, येशूको नाउँमा घुँडा टेक्नै पर्छ। प्रभु येशू ख्रीष्टलाई प्रभु भनेर मुखले स्वीकार गर्नै पर्छ। अनि त्यो दिन चाहिँ आउन बाँकी छ। उहाँ जब बादलमा आउनुहुन्छ हरेकले देख्नेछ अनि हरेकले घुँडा टेक्नेछ। त्यसैले गर्दाखेरि आज त धेरैले घुँडा टेकेकै छैन। धेरैजना मान्छेहरूले आफैले घमण्ड गरिरहेछ। आज अब येशू ख्रीष्ट झुटो हुनुहुन्छ भनेर पनि प्रचार गरिरहेछ धेरै मान्छेहरूले आजकल होइन भनिरहेछ येशू ख्रीष्ट भनेको केही पनि होइन भनिरहेछ। येशू ख्रीष्ट यस्तो कुराहरू प्रचार गरिरहेछ भनेपछि येशू ख्रीष्टको आगमन चाहिँ ती मानिसहरूको लागि पनि हो जसले येशूलाई केही पनि मानेका छैनन्। तिनीहरूले पनि येशूलाई घुँडा टेक्नुपर्छ। तिनीहरूले पनि येशू ख्रीष्टलाई प्रभु भनेर मानेर घुँडा टेक्नै पर्छ, उसको जिब्रोले स्वीकार गर्नै पर्छ। त्यसैले प्रभुको आगमन चाहिँ भएको छैन। त्यसैले तयार हुनुहोस्, चाँडै आउँदै हुनुहुन्छ। प्रभु चोर जस्तै आउनुहुन्छ, चोर आए जस्तै होइन, चोर घरमा चोर्न आए जस्तै थाहा नहुने गरी भनेको, कसैले थाहा नहुने गरी प्रभु चाहिँ आगमन हुन्छ प्रभुको। त्यसैले गर्दाखेरि आज यो कुरा तपाईँलाई बताउँदै म तपाईँलाई के भन्छु भने अझै अन्तिम दिनका विषयमा बात गर्नको लागि चाहिँ तपाईँको प्रकाशको पुस्तक सबै पढ्नुहोस् होइन। प्रकाशको पुस्तक 1 कोरिन्थी 15 अध्याय, प्रेरित 1 अध्याय, त्यसपछि 1 थेसलोनिकी 5 अध्याय, 2 थेसलोनिकी 2 अध्याय, पत्रुसको पुस्तक 1 पत्रुसको पुस्तक होइन। यो सबैमा तपाईँले प्रभुको आगमनको बारेमा पाउनुहुनेछ। त्यसैले म तपाईँलाई के बिन्ती गर्छु भने प्रभुको आगमनलाई तपाईँले आशा धीरज साथ, म फेरि एकचोटि भन्छु, मुटु बाँधेर होइन, हरेक निन्दा चोटहरूलाई खपेर होइन, अनि साथी समाजले एक्लो बनाए तापनि, सबै कुरामा हामी एक्लै भए तापनि, हामी अहिले एक्लै घर घरमा बस्नु परे तापनि होइन, विभिन्न भाइरसहरूले हामीलाई एकसाथ आउन नदिए तापनि हामी धीरज साथ बसौँ, हामी धैर्य साथ बसौँ, केही समय पर्खौँ। प्रभुको आगमन चाँडै हुनेछ। निश्चय नै प्रभु आउनुहुनेछ, निश्चय नै। त्यसैले निश्चय छ यो चाहिँ होइन, यो निश्चित छ कि प्रभु आउनुहुनेछ। अनि यी अहिले जति पनि मानिसहरूले प्रभुको विरुद्धमा बोलिरहेका छन् तिनीहरूले येशू ख्रीष्टलाई प्रभु भनेर मानेर घुँडा टेक्नै पर्छ। त्यसकारण अहिले निराश नहुनुहोस् प्रिय। अहिले हामीलाई निराश होला, अहिले तेरो येशू तेरो भन्ला, अनि हामीलाई थाहा छ प्रभु जब आउनुहुन्छ ती मानिसहरूले पहिला घुँडा टेक्नेछ हामीभन्दा, किनभने हामी त बादलमा प्रभुसँग भइहाल्नेछौँ होइन, उहाँको दुलहीको रूपमा हामी हुनेछौँ। तर उनीहरूले हामीले देख्नेछौँ, हाम्रो अगाडि नै उनीहरूले चाहिँ घुँडा टेक्नेछन् प्रभुलाई, प्रभु र मुक्तिदाता भनी। त्यसकारण धीरज राख्नुहोस्, परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, म यो यतिकै राख्छु र हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि म तपाईँहरू जो जतिले यो सुन्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो अन्तिमसम्म तपाईँले सुन्नुभएको लागि। र अहिले हामी प्रार्थना गर्छौँ। हामी सबै तपाईँ मण्डली परिवार, विशेष गरी माइली सुन्छोस् परिवारलाई हामी सम्झेर प्रार्थना गरिरहेका छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। बिमारहरूको लागि हामी प्रार्थना गर्दैछौँ, समस्यामा परेकोहरूलाई हामी प्रार्थना गर्नेछौँ। तपाईँहरू सबैजना चाहिँ सुरक्षित रहनुहोस्, यही बिन्ती गर्दै हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ। यसको अन्तिम प्रार्थना चाहिँ हाम्रो गुरुआमा शिलाले गरिदिनुहुन्छ है त। धन्यवाद, तपाईँले प्रेम देखाउनु भयो। आज हामीले हाम्रो मण्डलीलाई भेट्न पाएका छौँ शरीरमा, तर यो भर्चुअल रूपमा हामीले यो उसबाट हामी पठाइरहेका छौँ सेवा सङ्गति, हाम्रो परिवार हामी एकसाथ आउन सक्यौँ। तपाईँलाई धन्यवाद छ प्रभु। आउने दिनहरूमा प्रभु हामी चाँडो यो भाइरसहरू नष्ट
भएको होस् र हामी फेरि एकसाथ आएर तपाईँको महिमा गर्न सकौँ। हाम्रो माइल्स चर्च परिवार जो जति जहाँ जहाँ छन् प्रत्येकलाई तपाईँले सुरक्षा दिनुहोस् हामी प्रार्थना गर्दछौँ। अनि दिनेश सिर्जनाको लागि प्रार्थना गर्छौँ, बखान सिंहलाई होइसल दिदीको लागि प्रार्थना गर्छौँ, अनि सुरेश शान्तिको लागि प्रार्थना गर्छौँ, दिनेश सिर्जनाको लागि प्रार्थना गर्दछौँ, अनि शिल्पा र प्रभुजी अनि प्रशान्तको लागि प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छौँ सीमा भीमको लागि, हामी प्रार्थना गर्छौँ दिपेनको लागि, अनि हामी प्रार्थना गर्दछौँ रति सोमको लागि, हामी प्रार्थना गर्दछौँ रामदेवी दिदी माइल दाई अनि हस्तबहादुर दाई मना दिदीको लागि प्रार्थना गर्दछौँ प्रभु, अनि मार्का दिदी प्रताप दाईको लागि प्रार्थना गर्दछौँ प्रभु, अनि हामी प्रार्थना गर्दछौँ प्रभुजी अन्ता अन्जनाको लागि हामी प्रार्थना गर्छौँ, केजीहरूको लागि हामी प्रार्थना गर्छौँ, देशु बहिनी चक्रको लागि हामी प्रार्थना गर्दछौँ, पर्व प्रवीणाको लागि हामी प्रार्थना गर्दछौँ, हाम्रो नानीहरू बच्चाहरूको लागि अनि चन्द्र अनि प्रभुजी अनि जोनको मम्मीको लागि हामी प्रार्थना, मिठुको लागि प्रार्थना गर्दछौँ, सन्तुको लागि प्रार्थना गर्दछौँ प्रभु। हरेक परिवारहरू जो जति हाम्रो माइल्स चर्च परिवार हुनुहुन्छ, दिलु भाउजू, गङ्गा बहिनी अनि शान्ति बहिनी अनि प्रभु हरेकको लागि हामी प्रार्थना गर्छौँ, आशीर्वाद दिनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। हाम्रो सबै परिवारलाई जहाँ जहाँ चाहिँ सुरक्षा दिनुहोस् र हाम्रो देशमा खान नपाउनेहरूलाई खानेकुराहरू जुटाइदिनुहोस्, तपाईँको महिमा भएको होस्। धन्यवाद येशू राजा, तपाईँको प्रेम अनुग्रह सबै बिमारीहरूलाई तपाईँले चङ्गाइको हात बढाउनुहोस्, हामीलाई पनि तपाईँले सुरक्षा दिनुहोस्। मेरो नानी बाबु सिलु मेरो साथमा हुनुहोस्, हामीलाई परिवारहरू मेरो आमा मम्मीहरूको साथमा पनि तपाईँ हुनुहोस्, म प्रार्थना गर्दछु। धन्यवाद। जो जतिले यो भिडियोहरू हेर्दछन् उनीहरूलाई तपाईँले आशीर्वाद दिनुहोस्, आमेन। जय मसीह, थ्याङ्क यू।